कहिले जाँदिन ट्रेकिङमा चितिससँग। Guys, only 1 minute left, guys. यहाँ जुन पनि लागिरहेको छ, ताराहरू पनि मजाले चम्किरहेको छ र we are all set to welcome New Year. Happy New Year! Happy New Year! हुँदैन रहेछ नि अब अन्त त्यसले नै फोटो खिच्नु पर्यो यसले नै उयो गर्नु पर्यो टाइम ल्याप्स त कसरी बनाउनु दुर्गाकोले बनाउनु पर्छ टाइम ल्याप्स टाइम छ नि 6:15 मा मात्रै हो नि उयो त सनराइज Hello guys, good morning from Bhaleydunga भ्यू पोइन्ट र तपाईँ सबैजनालाई नयाँ वर्षको शुभकामना छ यो र नयाँ वर्षले खुसी प्रेम आनन्द र शान्ति छोस् भन्ने प्रार्थना गर्छौँ र अहिले चाहिँ हामी भालेढुङ्गाको टप भ्यू पोइन्ट सनराइज भ्यू पोइन्टमा यहाँ मन्दिरमा आइसकेको छौँ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यहाँ पूजा अर्चनाहरू सबैले गर्दैछ देन अल आर वेटिङ फर सनराइज। यहाँ पछाडि ब्याकग्राउन्डमा तपाईँले मेरो देख्न सक्नुहुनेछ यहाँ चाहिँ अब सनराइज 1 जनवरीको सनराइज निस्किन आँटेको छ एन्ड वी आर इगरली वेटिङ सनराइजको लागि। सो सबैजना यहाँ देख्न सक्नुहुनेछ यहाँ सबैजना भ्यूको लागि आइसकेको छ यहाँ देख्न सक्नुहुनेछ भारी बोकाएर सबै यति साह्रो भिड छ यहाँ हाम्रो दुर्गा छ दुर्गा हाउ मच एक्साइटेड यस विश्वास भएर होला एकदम खुसी लागिरहेको छ चाहेको कामना यस यहाँ तपाईँले देखिरहनु भएको छ हो सबैजना अल आर वेटिङ फर सनराइज। यस्तो जाडोमा बिहान गाइस बिहान मुख धुको त्यो पानी चाहिँ हिजो थापेर ल्याएको थियो कि बोतलमा आमा बिहान त आइस भएछ हो आइस सरीको मुख धुवाएको ब्रस पनि गराएको त्यहाँदेखि चाहिँ यहाँ पूजा अर्चना गरी पनि सक्यौँ यहाँ पूजाहरू सबैजना अल आर वेटिङ फर सनराइज। पछाडि ब्याकग्राउन्डमा आकाश चाहिँ यस्तो क्लियर छ आज बेलुकाभरि तारो लागेको यहाँ जुन पनि लागिरहेको छ यु क्यान सी इट हो ए जुन पनि लागिरहेको छ यहाँ जुन यहीँ सबैजना इगरली वेटिङ फर द सनराइज। सबैजनाको हातमा क्यामेरा डिएसएलआर क्यामेरा त्यहाँदेखि गोप्रोहरू सबैजना छ सनराइज भ्यू पोइन्टहरूलाई देखाउनेछु होइन हेर्नु सक्नुहुनेछ बित्ने रहेछ नि दुर्गा ओ दुर्गा बादल भन्दा माथि छ कि छैन हामी पानी पऱ्यो त हामी नबित्ने रहेछ नि तल तल मात्रै भित्र जो सबै पूजा गर्न आइरहेछ हो यहाँ सनसाइनको भ्यू हेर्नु तर ब्याड स्याड पार्ट इज घामै लागिँदैन बादलले छेक्यो
हिउँहरू अलिअलि परिरहेको छ यहाँ देख्न सक्नु फ्ल्यागतिर हो अल वाइट हो हिउँहरू अलिक परिरहेको छ सनराइजै लाग्दैन स्याड पार्टिस बादलले छेक्यो जुन चाहिँ अब अघि बिहान चाहिँ लाग्ला लाग्ला जस्तो हुँदै थियो हो अहिले चाहिँ फेरि सनराइजै भ्यू पाएँ हाम्रो स्याड पार्टिस हो त्यस्तो प्रकारको छ यहाँ सबैजना बिहानै उठेर पूजा अर्चना गरेर न्यु इयरकोमा पूजा अर्चना गरेर यहाँ सनराइजको भ्यू हेर्नु आएको थियो कि तर स्याड पार्टिस घामै सूर्यको किरणै देखेन बादलले छोपेर तर हामी यत्तिको चाहिँ भएको छ ए धुम्म भयो न्यु इयरमा त एक्सपेक्टिङ भेरी नाइस तर भएन यहाँ हिउँहरू हेर्नुहोस् परेर सबैजना यहाँ तपाईँले भिड देख्न सक्नुहुनेछ हो हातहरू त यस्तो चिसो कक्रेर घामै लाग्दैन भिड चाहिँ यसै बिग्न छ कि पूजाहरू सबैजनाले भिडियोमै हेरेर प्रार्थना गर्नु होला घाम चाहिँ आउन आँटेको थियो तर छैन पैसा पनि चढाउनु पर्छ यहाँ चढाउनु हुँदैन पैसा घर मात्रै घाम आउला आउला जस्तो हुँदैछ मन भाइ घाम आउला आउला जस्तो हुँदैछ आयो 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 घाम आउला आउला ह्याप्पी न्यू इयर हिमाल देखेको टल्केको सूर्यदेव आउन आँट्यो अल आर वेटिङ फर सनराइज मलाई त म त सक्दिनँ कि र पनि यसलाई हामीलाई पनि देखाउनु है तीन ताल sunrise finally guys गाइस फाइनली घाम आइसकेको छ र सूर्यले आज हामीलाई फर्स्ट न्यू इयरमा नै फ्लप आउट भएन एकछिन चाहिँ नआउला जस्तो थियो हो किनभने चाहिँ बेसी बादल लागेको देख्दा र अहिले चाहिँ यहाँ भ्यू पोइन्टमा चाहिँ तपाईँले सनराइज भ्यू पोइन्टमा चाहिँ यहाँ देखिरहनु भएको छ होइन यी पछाडि घामको रेस हो एकदमै फर्स्ट डेमै फर्स्ट सनराइज भ्यू फ्रम भालेढुङ्गा गाइस तपाईँले देखिरहनु भएको छ पूजा यहाँ सबैजना पछाडि पनि छ यहाँ चाहिँ आज चाहिँ यहाँ आदि यहाँ Happy New Year, Chitish. सेम टु यु सनराइज भ्यू गर्दा फर्स्ट डेमै सनराइज भ्यू देख्न पायो खुसी लाग्यो थकान मेट्यो हिजोको वर्थ है वर्थ वकिङ हिजोको दिनभरिको थकान चाहिँ एनी मेसेज भन्नु ह्याप्पी न्यू इयर टु एभ्री वान जतिजना पनि हेर्नुहुँदैछ तपाईँ सबैजनाको यो साल एकदमै राम्रो होस् पछिको साल अगाडिको साल जेसुकै भए पनि योपालि सबैको
ह्याप्पी न्यु इयर सबैजनालाई यहाँ तपाईँको भिड देख्नुहुन्छ एकछिन टिम्पल दे यो फोन गरेको छ होइन आफ्नो कामना मनोकामनाहरू माग्छ है पछाडि देख्नुहुन्छ है पछाडि मेन चाहिँ सनराइज भ्यू हेर्नुहोस् है जुन हामीले 4 बजी उठेर आएको थियौँ यो सनराइज भ्यू हेर्नु अघि चाहिँ अलिकति डरलाग्दा खालको थियो अलिकति मन दुखेको थियो तर फाइनली प्रतीक्षाको फल मिठो हुन्छ भनेर चाहिँ घाम पनि सनराइज भ्यू पनि देख्दा चाहिँ खुसी लाग्यो मन्दिरमा थ्याङ्क यू गड फर साइड एङ्गलबाट मात्रै छ ल ल ल गाइस हामी चाहिँ पूजा सुजा अर्चना गरेर चाहिँ सनराइज भ्यू हेरिसकेर चाहिँ फर्किँदैछौँ माथि डाँडाबाट यहाँ सबैजना आफ्नो बेडिङ बिस्तारहरू प्याकिङ गर्दैछ खाजा अब उहाँहरू पनि पूजा अर्चना गरेर खाजा ब्रेकफास्ट गरेर चाहिँ अब हामी यहाँबाट हिँड्नेछौँ राबङ्लापट्टि र अब इट विल टेक हार्डली 2 आवर्स त 2.5 आवर्स ओह्रालोमा चाहिँ होला हिजो आउँदा चाहिँ 5 घन्टा जस्तो बेसी लाग्यो 5 घन्टा यहाँ तपाईँले अवलोकन गर्नु सक्नुहुनेछ राबङ्ला माफ गर्नु होला भालेढुङ्गाको यहाँ सबैजनाको एकदम भिड छ हिजो लास्ट डिसेम्बर मनाउनु आएको होइन यहाँ एकदमै भिड छ टेन्टहरू लाएर सुतिरहेको छ होइन र विशेष गरी तपाईँहरू पनि भालेढुङ्गा आउन चाहनुहुन्छ भने अब धेरै प्रकारको जिज्ञासाहरू हुन्छ अब टेन्ट तपाईँले यहाँ रेन्टमा पनि पाउनुहुन्छ तर अब पिक सिजनमा चाहिँ तपाईँहरूले टेन्ट पाउनु हुँदैन टेन्ट र स्लिपिङ ब्याग यहाँ पनि पाउनुहुन्छ यहाँ ट्रेकर्सहरूले एभाइलेबल गर्छ अनि पानीको सुविस्ता पनि एभाइलेबल छ यहाँ छेउको यहाँ यो घिर्लिङको छेउमा हाम्रो यहाँ फरेस्टको अफिसियलहरू बस्नुहुन्छ यहाँ देखरेख गर्नुहुने त्यसको छेउमा चाहिँ पानीको सिन्ट्याक्स पनि छ हो पानीको पनि एभाइलेबल छ तर तपाईँले जर्किन या प्लास्टिकको बोतलहरू ड्रिङ्किङ मिनरल वाटरको बोतलहरू लिएर थाप्न सक्नुहुनेछ होइन र तपाईँहरूले टेन्टहरू लिएर लाउन सक्नुहुनेछ होइन बिहानै सनराइजको भ्यूहरू हेर्न सक्नु एकदमै चिसो छ हिउँ शीतहरू पनि परेछ हिउँहरू अलिअलि एकदमै हात पक्रिरहेको छ यहाँ हाम्रो टिम चाहिँ भ्यू हेरिसकेर फर्किँदैछ कोही भर्खर आउँदैछ सबैजना यहाँ ब्रेकफास्ट खाने फुड प्याकिङ गर्दैछ हो तपाईँले अवलोकन गर्न सक्नुहुनेछ सो अब चाहिँ हामी यहाँबाट अब जान्छौँ ब्रेकफास्ट गर्छौँ त्यहाँदेखि चाहिँ विल प्रोसिड टुवर्ड्स राबङ्ला त्यहाँदेखि अब म गान्तोक जान्छु कि जान्दिनँ आई लेट यु नो होइन तर अब यहाँबाट हामी चाहिँ ब्रेकफास्ट गरेर जानेछौँ ओह्रालो अब राबङ्ला र हामी चाहिँ यहाँ टेन्टमा फेरि आइसक्यौँ प्याकिङ गर्नुपर्छ अब किनभने यहाँबाट जानुपर्छ त्योभन्दा अगाडि चाहिँ हामी म्यागी खाएर जानेछौँ र हाम्रो कान्छाले बिहानै दाउरा काट्दै गरेको दृश्य पश्चिम सिक्किमको लिम्बू दरपको केटाले बिहान दाउरा चिर्दैछ लु हो त्यहाँदेखि चाहिँ हामी चाहिँ अब खाजासाजा खाएर चाहिँ लागिहाल्नु पर्नेछ किनभने चाहिँ सबैजना हिँडिसक्यो हो हामी चाहिँ अब अलिकति ढिलो हुन्छ होला किनभने कोही साथीहरू उठेको छैन हो त्यही कारण चाहिँ अब छिटो अब ढिलो छ नाउ विल मेक सम ब्रेकफास्ट देन विल लिभ फ्रम दिस प्लेस र गाइस यस्तो छ यहाँ चाहिँ बिहान दाउराहरू सबै शीतले भिजेर हिउँले होइन अनि यहाँ सुक्खा दाउरा निकाल्दैछ यहाँ दाउरा चाहिँ हिजो ल्याएको चाहिँ सबै शीतले भिज्यो हो अनि यहाँ यो सुकेको हाँगा चाहिँ यही माटो भेट्यो हो अनि यो दाउरा निकाल्दा चाहिँ चोइटाहरू रुखको चोइटाहरू निकाल्छ
यति बनाएको चाहिँ एकदम हायर अल्टिट्युडमा हातहरू काँगेर अलिक सासहरू पनि प्रब्लम हुँदैछ। Guys, this is the last breakfast Bhaleydunga. कस्तो जन्नत भइरहेछ। We are having Maggie बिहान बिहानै। अब यो खाइसकेर चाहिँ हामी ओह्रालो लाग्छौँ। सबैजना यहाँ ब्रेकफास्ट दिइरहनु भएछ। माछुला yes बताऊ दुर्गा पेगिला कान्छा हामी चाहिँ अब लास्ट म्यागी खाएर चाहिँ अब यहाँबाट चाहिँ हामी प्रस्थान हुन्छौँ राभाङला चेकपोस्ट। अब हिजो उकालो आउँदा चाहिँ 5 घन्टा लागेको थियो। आई थिङ्क अब ओह्रालो जाँदा चाहिँ 2.5 घन्टा लाग्छ होला। लेट्स सी कति घन्टा लाग्छ होला। गाइस हामी चाहिँ खाजासाजा खाइसक्यौँ र बिहानको ब्रेकफास्ट भइसकेर चाहिँ अब यहाँबाट हिँड्नु लागेको हुनु चाहिँ अघि 8-9 बजीतिर हिँड्नुपर्ने। तर अलिकति हाम्रो साथी सिनियरहरू चाहिँ अलिकति ढिलो उठ्नु भयो। हामी चाहिँ सानसानो भ्यू हेर्नु जाँदा फेरि उहाँहरू जानु भएन। त्यही कारण चाहिँ नाउ वी आर ब्रेकफास्ट भइसक्यो। नाउ वी आर प्रोसिडिङ टुवर्ड्स तल राभाङला चेकपोस्ट। नभएको पनि यहाँबाट चाहिँ अब 7 किलोमिटर छ। हिजो आउँदा चाहिँ अब 5 आवर्स जस्तो लाग्यो हामीलाई। अब कसैलाई चाहिँ 2.5 आवर्स मात्रै लाग्छ अरे। अब हामी चाहिँ अलिकति बस्तीकै भए पनि म चाहिँ हिजो चाहिँ अलिकति हिँड्नु सकिनँ। आई डोन्ट नो किन, आई डोन्ट नो हिँड्ने बानी हराएछ। तर भए पनि आइपुगे ढिलो भए पनि। र अब यहाँबाट चाहिँ हामी ओह्रालो हिँड्नु लाग्यो। कतिजना साथीहरू ग्रुपहरू अघि गइसक्यो। कतिजना रेडी हुँदैछ, कतिजना अब हिँड्नुको लागि रेडी हुँदैछ हो। कतिजना गइसक्यो होइन। बाटोमा भेट्ने छु। कोही टिमहरू ग्रुपहरू उताबाट यता आउँदै गरेको हुन्छ अब आज। त्यही कारण चाहिँ अब हामी यहाँबाट हिँड्नु लागिरहेको छौँ। अब लेट्स चाहिँ कति घन्टा पुग्छ। बाटोको ब्युटिफुल नजरिया देखाउनेछु है तपाईँलाई। अघि लागेको छ। बिहान चाहिँ घाम लागेको थियो हो एकछिन चाहिँ। अब हामीले सूर्यको किरण हेऱ्यौँ 1 जनवरीमा। अब चाहिँ फेरि यहाँ फगी यस्तो जाडो छ कि सबै धुम्म भइरहेछ हो। रुख बिहान त उयो शीतहरू पनि परेर चिसो। यहाँ रुखहरू हेर्नुहोस् यस्तो खालको हायर अल्टिट्युडमा जस्तो खालको छ है। खोइ मोहन भाइ कहाँ हरा हामी चाहिँ बाटो बिचमा आइसक्यौँ हो। लगभग 1 घन्टा जस्तो चाहिँ हिँडिसक्यौँ होला। यहाँ नजरिया तपाईँलाई देखाउँछु। यहाँ भालेढुङ्गा पुग्नुभन्दा अगाडिको 2 किलोमिटर अगाडिको नजरिया हेर्न सक्नुहुन्छ। हामी चाहिँ फर्किँदैछ। यहाँ रुखहरू फगीहरू सबै लागेको छ। यहाँ देख्न सक्नुहुनेछ। यहाँ पछाडि हो टिमहरू आउँदैछ पछि हो। अब हेरौँ अब तल पुगिन्जेल कति घन्टा लाग्छ। सो लेट्स सी गाइस। तपाईँले यो राभाङ यो भालेढुङ्गा जाँदाखेरि ट्र्याकमा चाहिँ बिचबिचमा कट्टुसहरू पनि पाउनुहुन्छ होइन। यो चाहिँ एकदमै राम्रो हो। यो चाहिँ हायर अल्टिट्युडमा मात्रै पाउँछ। यहाँ कट्टुसहरू देख्नुहुँदैछ भुइँभरि छ हो। यसलाई चाहिँ बोक्रा उकाएर खानुपर्छ। रुखहरू चाहिँ यस्तो प्रकारको हुन्छ हो। यहाँ माथि अब एक्चुअल रुख चाहिँ कुन हो मलाई त्यो भन्न सक्दिनँ हो। बिच भन्नुहोस् कट्टुसहरू पुरा झरेको छ। यो डल्लै हो। यसलाई चाहिँ अब बोक्रा साँधेर खानुपर्छ हो। बिचमा चाहिँ कट्टुसहरू पुरा छ। अब यसलाई चाहिँ पहिला त खाएको हो। अब अहिले चाहिँ अब यहाँ पनि झरिरहेको छ हो। देख्नुभयो कट्टुसहरू पुरा पाउँछ यहाँ चाहिँ। गाइस वी केम टु द एन्ड अफ आवर ट्र्याकिङ टु राभाङला टु भालेढुङ्गा। र बिहान चाहिँ हामी 10 बजीतिर हिँडेको थियौँ र कति बजी 10, 11, 12, 1, 3 घन्टा त लागेछ हौ। जाँदा चाहिँ 5 घन्टा लागेको थियो। आउँदा चाहिँ 3 घन्टा त यहाँ पेटमा जुन यसको उयो छ एन्डिङ पोइन्ट त्यसमा आउँदा चाहिँ 3 घन्टा लागेछ। र यहाँ हेर्नुहोस् न्यू इयरको सेलिब्रेसन अब बुद्ध पार्कमा यति साह्रो भिड छ। यहाँ बुद्धको स्ट्याचु हेर्नुहोस् हो ठुलो। र हामी चाहिँ
यो भालेढुङ्गाको ट्र्याकको चाहिँ हामी अन्तमा आइसकेको छौँ किनभने हामी जहाँबाट हिजो छिरेको थियौँ त्यहाँ एन्डिङमा आइसक्यौँ यो ट्र्याक पोइन्ट र एकदमै राम्रो भयो जर्नी र मजा आयो अलिकति हिँड्नु चाहिँ सकिनँ हो र औरालो पनि आयौँ एकदम थकान भयो अब खुट्टाहरू घोचिरहेको छ क्या त्यो उयसले ढुङ्गाले त्यस्तो खालको सिचुएसन भइरहेछ हो यहाँ त्यस्तो खालको सिचुएसन भइरहेछ थाकेर हत्तु हैरान हो अब चाहिँ म साथीहरू चाहिँ गान्तोक जान्छ म चाहिँ जाँदिनँ किनभने भोलि चाहिँ म ड्युटी जानुपर्छ हो त्यही कारण चाहिँ फेरि यहाँ थाकेको भोलि फेरि बिहानै आउनुपर्छ नि त त्यही कारण चाहिँ म नजाने अब एकछिन होटलमा जाने त्यहाँदेखि त्यहाँदेखि एकछिन त्यहाँ मेरो हेलमेटहरू छ त्यहाँदेखि सबै साथीहरूसँग चाहिँ छुट्टिएर चाहिँ म चाहिँ आफ्नो घरतर्फ लाग्छु उहाँहरू गान्तोकतर्फ लाग्छ सो वी क्यान टु एन्ड आवर जर्नी फ्रम भालेढुङ्गा टु राभाङ्ला टु भालेढुङ्गा टु राभाङ्ला राभाङ चेक पोस्ट यहाँ जाने मैनामको हो त्यहाँबाट आइसक्यो साथीहरू सबै आएर बसिसक्यो कोही जाने कोही यहाँ भर्खरै आउँदैछ सो अब चाहिँ हामी यहाँ रिफ्रेस भएर चाहिँ एकछिन म होटल जान्छु हो त्यहाँदेखि लेट्स सी है के हुन्छ डिसिजन ओके र गाइस हामी होटल आइसकेको छौँ र अब खोइ उहाँहरू गान्तोकतर्फ जानु हुँदैछ र म चाहिँ घरतर्फ लाग्ने किनभने भोलिदेखि ड्युटी जानुपर्छ हुनु चाहिँ अब गान्तोकमा प्रोग्राममा बोलाएको त नजाने हत्तु भइरहेछ हो र अब लास्ट मेसेज फ्रम अल द फ्यामिली सबै हत्तु भएर भयो हत्तु हैरान भयो ल लास्ट मेसेज टु यु अब म कहिले जाँदिनँ ट्रेकिङमा चितिससँग चितिसे गोछेला नजानु है अब चितिसे एउटै एडभाइस छ गोछेला चाहिँ नजानु है गोछेला नजानु जसले भनेको छ त्यसलाई नै म गएर देखाउँछु उसले गयो भने पनि के गर्छ आधी बाटो जान्छ त्यहाँदेखि भ्लग नो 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 माथि कञ्चनजङ्घाको बेस क्याम्पमै पुगेर आएको एन्ड गर्छ उसले डोन्ट वरी टोटल कति दिनु पर्यो मलाई तल भएर त त्यहाँ टोटल कति दिनु अन्त सबैजना आफ्नो आफ्नो दिशामा यहाँ बेडिङहरू कसिसकिन्छ मोहन भाइ चिटिसको कुरा नसुन्नु पुरा हाउडे बोल्छ भनेको कुरा यो मोहन भाइले चाहिँ केही नपताउनु म त खतरा हो ल अब यहाँ भन्छ तर केही सक्दैन र अब यहाँबाट चाहिँ हामी गान्तोकतर्फ जानुहुन्छ म चाहिँ अब घरतर्फ जान्छौँ र उहाँहरूको म्यासेज थियो र सबै हत्तु हैरान भएर आइसकेको छन् र उहाँहरू अब घर जानुहुन्छ अब म चाहिँ घरतर्फ लागिरहेको छु सो सी यु इन द न्यू ब्लग विथ द न्यू एपिसोड यो थियो फ्रम राभाङ्ला टु भालेढुङ्गाको यात्रा होइन र भालेढुङ्गा टु फेरि राभाङ्लाको चेकपोस्ट एकदमै राम्रो बित्यो नयाँ साल सूर्यको किरण राम्रोसँग भयो मजाले बित्यो र एकदमै राम्रो दृश्य अवलोकन गर्नु पायो होइन नयाँ ठाउँ ट्र्याकिङ राम्रो भयो यस्तै राम्रो कन्टेन्ट लिएर तपाईँको सामु आउँदैछ सी यु इन द न्यू ब्लग विथ द न्यू एपिसोड टिल देन गुड बाई फ्रम Ravangla. See you guys.